Hello viewers, namaste, good morning, swagat chha hajurlai feri mero YouTube channel ma anta aaja chai hami hotel ma yaha ready seti bhaisakeko chhum ho yahan nira yi phupu haru pani huncha aaja chai hami ekdam proper khas ko dress ma chhau ani hajurlai dekhaudai chhau aile ekchin ma hami proper dress ma kasari ready bhako chha bhanera ho anta channel lai subscribe garnu bhayeko chha bhane please subscribe my channel ani aaja ko whole day chai ekdam excited hune wala chha ra program haru huncha hajurlai pani hernus video lai समय हेरिदिनुहोस् अनि मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् अन्त यहाँनिर चाहिँ म देखाउँछु तपाईँहरूलाई यहाँको खसको यहाँनिर चाहिँ उहाँहरू चाहिँ सेन्ट्रल कमिटीको मेम्बरहरू हुनुहुन्छ होइन अन्त सेफ सेफ साइडमा म पनि भइदिइहालेको तपाईँहरूलाई पनि म चाहिँ आज यसरी रेडी भएको छु हेर्नुहोस् म एकदम खसको ड्रेसमा कस्तो देखेको छु भन्नुहोस् होला केटी कस्तो राम्रो हुन्छ त झन् पर्फ्युम भनेको कस्तो राम्रो थियो अघि हामीलाई रुममा बस्नु दिएको थियो हामी चाहिँ यहाँ सबैजना ब्रेकफास्ट गर्नु बसेको छौँ है हाम्रो कालिम्पोङ काकाकोहरू हामी सबै एक टिम भएर यहाँ बसेको छौँ अनि अब यहाँबाट खाना साना खाएर चाहिँ जाने हो पर अधिवेशन अन्त मजाले नाच्ने हो कति थिरको हामी चाहिँ यहाँबाट खाजा खाएर निस्केको है आज आजको मेन प्रोग्राम चाहिँ एमपी आउनुहुँदैछ राजु मिस्टर अन्त सिक्किमको हेल्थ मिनिस्टर पनि आउनुहुँदैछ हाम्रो प्रोग्राममा र आजको प्रोग्राम चाहिँ एकदम इम्पोर्टेन्ट छ अनि सबैलाई मजा आउँछ अब त्यहाँ ग्राउन्डमा पुगेर तपाईँहरूलाई देखाउँछु आज सबैजना ट्रेडिसनल वेशभूषामा छौँ है हामी सबैजना त्यहाँको देखाउँछु तपाईँहरूलाई त्यहाँको आज दिनभरिको प्रोग्रामहरू जस्तै थियो हाम्रो चाहिँ यहाँ भिआइपीको आगमन भइसकेको छ हो अन्त हामी सबैजना यहाँ भिआइपीलाई वेलकम गर्नु बसेको छौँ आइसक्नु भएको छ डुवर्सको यो भूमिमा उहाँलाई खस भारतीय इत्यादि सम्मेलनको तर्फबाट न्यानो न्यानो स्वागत जनाउँदछु सँगसँगै दार्जिलिङका सांसद माननीय राजु विष्टज्यू पनि हामी समक्षमा आइसक्नु भएको यस कार्यक्रममा सिक्किम राज्यबाट प्रतिनिधि गरेर आउनुभएका आदरणीय सोमनाथ पाण्डेज्यूलाई पनि हामी मञ्चमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराइ चलन गरेर कार्यक्रमको शुभारम्भ गर्नेछौँ म यहाँलाई हार्दिक अनुरोध गर्दछु केन्द्रीय सदस्यहरूलाई आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ आदरणीय सांसदलाई सुन्नेछौँ हाम्रा विधायकज्यू पनि पाल्नुहुँदैछ उहाँलाई सुन्नेछौँ अनि हाम्रो हिजो र अस्ति भएको सांस्कृतिक कार्यक्रमको उत्कृष्ट तिनवटा नृत्यको पनि रसस्वादन गर्नेछौँ र यहाँहरूलाई कृपया धैर्यतालाई आफ्नो हातमा लिएर स्मारिका लोकार्पण गरिदिनुहोस् भनी हार्दिक अनुरोध गर्दछु देब्रेपट्टि खस स्मारिकाको स्टल राखिएको छ हजुरहरू सबै सबैले यसलाई लिएर यो आफ्नो आफ्नो घरमा सुरक्षित राखिदिनु होला भविष्यमा हाम्रो खसले गरेको कार्य अब खस स्मारिकाको विमोचन भएको हामी घोषणा गर्दछौँ Come on, man.
परायहरूको मात्रै निकाल्दै निस्किएको निस्किँदो भइसक्यो हो मलाई यहाँ चाहिँ हाम्रो स्टल छ होइन हाम्रो खसहरूले जति पनि युज गर्ने यो ट्रेडिसनल पहिला पहिलाको जति पनि सामानहरू छ त्यो सबै राखिएको छ यहाँनिर चाहिँ यहाँ पिरा खुकुरी डालो सबै सबै एभ्रिथिङ बत्तीहरू पनि रहेछ पानस पुरानो क्यामेरा अरे क्यामेरा मात्रै हेरिदिनुहोस् है चुलेसी रहेछ काठको हर्पे ठेकी यहाँनिर चाहिँ हाम्रो कालिम्पोङबाट आउनुभएको डक्टर अविनाश अर्थको यहाँनिर क्याम्प राखेको छ हो यहाँ चाहिँ मेडिकल क्याम्प हो यहाँनिर सबैजनाले आफ्नो आफ्नो प्रब्लमहरू देखाइरहेछ यहाँनिर वाइन ग्लास दही बनाउने थियो यहाँनिर हाम्रो स्मृति चिनो पहेँलो रुमाल कार्यक्रम है बुकहरू रहेछ यहाँनिर हुन्छ सबैजना फ्याक्ट्री खोलेको छ भर्खर हजुर हजुर ए हजुर तपाईँको अलिकति नाम र परिचय भनिदिनुहोस् न हजुर आञ्चलिक समितिको हजुर हजुर मेरो नाम चाहिँ राजन कार्की हजुर अनि यहाँनिर चाहिँ के को स्टल लगाउनु भएको यो त्यो पनि भन्नुहोस् न खस भारतीय थ्याङ्क यू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्मारिका पत्र रहेछ है तपाईँहरूले 150 रुपिसमा खालि त्यति मात्रै हो 150 रुपिसमा चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ यतापल्ट सबैभन्दा पहिले म तपाईँ मलाई डक्टर हर्कराज छेत्री आसामबाट जान्नु छ त्यहाँबाट केही पनि जान्नुहुन्न न मेरो बायोडाटा डाटा माग्यो न मैले भन्न पनि मौका पाएको छु कमसेकम म को हुँ त्यति त भन्न पाउँछु होला दुई मिनटमा म सकिदिन्छु मैले 46 वर्ष अगाडि अस्तिको 26 डिसेम्बरको दिन आसामको गोर्खा छात्रसङ्घको सृष्टिकर्ता यही व्यक्ति हो 1976 सालमा फाउन्डर प्रेसिडेन्ट तिन पटकसम्म अध्यक्ष भएको यही व्यक्ति हो म ट्रिपल एमए हुँ र पिएचडी पनि हो भाषा विज्ञान हिन्दी साहित्यमा एमए र अङ्ग्रेजी साहित्यको एमए हो पिएचडी पनि हो मैले राष्ट्रिय चेतनामा पिएचडी गरेको हुँ 2001 मैले 1993 जब 92 भाषा समिति दिल्लीमा तोडियो तुरन्त 93 आसाममा गोर्खा साहित्य सभा अथवा त्यति बेला भनाइ छ नेपाली साहित्य सभा अब गोर्खा साहित्य हुना सभा हामीले क्रम जारी गऱ्यौँ 1947 आसाममा 6 जनजातिलाई आसाम सरकारले पछौटे नोक्सान भनेपछि यहाँ गाइरहेहरू छ अहिले त्यसलाई नोक्सान भन्छ यो यो रास्ताहरू फुटेको छ नि त्यसलाई नोक्सान भन्छ सबै भाषाको लुक्सानको मान्छेहरूले हेर्दैछ भने चाहिँ यो भैयालाई चिनिरहँदै यो रोडहरू यसो खाल्टा खाल्टा भएको भएको कारण चाहिँ लुक्सान भनेको तपाईँहरूले टोकनमा बस्नुभएको छ राम्ररी बस्नुभएको छ भैयाले उल्टा पैसा दिन्छ अरे किन्ने यहाँ ढाड पुरा दुख्यो नि त Thank you.
अब चाहिँ हाम्रो यहाँको प्रोग्राम सक्यो है, हामीले एकदमै मजा गऱ्यौँ अधिवेशनमा, मजा आयो, नयाँ नयाँ कुराहरू सिक्यौँ, नयाँ नयाँ ज्ञानहरू पनि पाएँ मैले, हाम्रो जातिको बारेमा धेरै कुरा सिक्ने मौका पाएँ, कहाँ कहाँबाट आसामबाट सिक्किमबाट एकदमै विद्वान विद्वान व्यक्तिहरू आउनुभएको थियो होइन, उहाँहरूको मुखबाट एकदम कहिले नसुनेको हाम्रो जातिको इतिहासहरू सुन्नु पाएँ र एकदमै मजा आयो। सो मेरो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु किनभने अधिवेशन पनि सकियो है, अनि मेरो भ्लगलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस्, अनि टाटा बाई बाई, टेक केयर, नेक्स्ट टाइम फेरि एकदमै राम्रो भ्लग लिएर आउनेछु तपाईँहरूको।